एटमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपी। एटमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपी चाहिँ यस्तो कमन टेक्निक हो जसको युज गरेर चाहिँ हामीले मेटल्स र मेटालोइड स्याम्पल्सलाई चाहिँ हामीले डिटेक्ट गर्न सक्छौँ। एटमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपी चाहिँ एउटा रिलायबल टेक्निक हो र यो युज गर्न चाहिँ सजिलो पनि छ। हामीले यो मेथड युज गरेर चाहिँ 62वटा इलिमेन्ट्सभन्दा बढी इलिमेन्ट्सलाई चाहिँ हामीले एनालाइज गर्न सक्छौँ। हामीले यो मेथड युज गरेर चाहिँ इलिमेन्ट्सको क्वालिटेटिभ एनालाइसिस र क्वान्टिटेटिभ एनालाइसिस बोथ गर्न सक्छौँ। अब चाहिँ हामी प्रिन्सिपल अफ एटमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीतिर जाउँ। जब चाहिँ मेटल स्पेसिस भएको सोलुसनलाई फ्लेममा ल्याएर इन्ट्रोड्युस यानि कि ल्याएर हामीले राख्छौँ। फ्लेममा राखिसकेपछि त्यो मेटल स्पेसिसको हामीले भेपर फर्म अब्टेन गर्छौँ। कुनै कुनै मेटलहरू चाहिँ यो थर्मल एनर्जी गेन गरे बित्तिकै एक्साइटेड स्टेटमा जान्छ र उनीहरू ग्राउन्ड स्टेटमा रिटर्न हुँदाखेरि एउटा क्यारेक्टरिस्टिक वेभलेन्थ भएको रेडिएसन चाहिँ उनीहरूले इमिट गर्छ। तर मेटलको धेरै पर्सेन्टहरू चाहिँ ग्राउन्ड स्टेटमै रहिरहन्छ। ग्राउन्ड स्टेटमा रहेको पार्टिकुलर इलिमेन्ट यानि कि मेटलहरूले चाहिँ क्यारेक्टरिस्टिक रेडिएसनलाई मात्र एब्जर्भ गर्छ, यानि कि त्यो रेडिएसन जुन चाहिँ यिनीहरू एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा जाँदाखेरि यिनीहरूले झर्दाखेरि इमिट गर्छन् नि, त्यो एउटा पार्टिकुलर वेभलेन्थको रेडिएसनहरू मात्र यिनीहरूले चाहिँ एब्जर्भ गर्छ। र जब चाहिँ हामीले अब त्यो क्यारेक्टरिस्टिक वेभलेन्थ भएको रेडिएसनलाई चाहिँ हामीले फ्लेममा पास हुन छोडिदिन्छौँ, जसमा चाहिँ त्यो मेटलको स्पेसिसहरू हुन्छ नि त्यसमा छोडिदिन्छौँ। तब चाहिँ त्यो हामीले जुन लाइट पठाउँछौँ नि, त्यो लाइट पठाएको त्यसको थोरै मात्रा चाहिँ फ्लेममा रहेको मेटल स्पेसिसहरूले एब्जर्भ गरेर उनीहरू एक्साइटेड स्टेटमा जान्छ। अब यो लाइट एब्जर्भ गर्ने प्रोपर्टी त डाइरेक्टली प्रोपोर्सनल हुने हो फ्लेममा रहेको मेटलको स्पेसिसको डेन्सिटीसँग। अब त्यही भएर चाहिँ जब हामीले एटमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीमा एउटा डिटरमाइन गर्छौँ, यानि कि लाइट एब्जर्भ कति गरौँ भनेर डिटरमाइन गर्छौँ, अब यसको भ्यालु युज गरेर चाहिँ हामीले त्यहाँ स्पेसिस मेटलको कन्सन्ट्रेसन कति थियो भनेर हामीले क्यालकुलेट गरेर निकाल्न सक्छौँ। किनकि एब्जर्भ भएको लाइट चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ नि त डेन्सिटी अफ एटम्ससँग। जुन फ्लेममा रहेको मेटलको स्पेसिस थियो त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र म्याथमेटिकल्ली टोटल एमाउन्ट अफ लाइट एब्जर्भ कति गरौँ चाहिँ हामीले यो फर्मुला लाएर निकाल्न सक्छौँ, यानि कि पाई ई स्क्वायर बाई एमसी इन्टु एनएफ, यानि कि ई भनेको चाहिँ इलेक्ट्रिक चार्ज, एम भनेको मास अफ एटम, सी भनेको भेलोसिटी अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, एन भनेको नम्बर अफ एटम र एफ भनेको ओसिलेटर फ्रिक्वेन्सी। अब यो फर्मुला युज गरेर चाहिँ हामीले टोटल एमाउन्ट अफ लाइट कति एब्जर्भ भयो भनेर निकाल्न सक्छौँ, जुन युज गरेर चाहिँ हामीले मेटलको कन्सन्ट्रेसन डिटरमाइन गर्न सक्छौँ। इन्स्ट्रुमेन्टेसन अफ एटमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपी। यो एटमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीमा चाहिँ के इन्स्ट्रुमेन्टहरू इन्भल्भ छन्। फर्स्टमा इन्भल्भ हुने इन्स्ट्रुमेन्ट हो रेडिएसन सोर्स। अब रेडिएसन सोर्सले चाहिँ स्टेबल इन्टेन्स रेडिएसन र जुन डिटेक्ट गर्नु छ, जुन इलिमेन्टलाई डिटेक्ट गर्नु छ त्यो इलिमेन्टलाई चाहिँ एक्साइटेड स्टेटमा ल्याउनको लागि जुन एउटा रिजोनेन्स स्पेक्ट्रल लाइन चाहिन्छ रेडिएसनको, त्यो चाहिँ त्यसले रेडिएसन सोर्सले इमिट गर्नुपर्छ। र यो रिजोनेन्स स्पेक्ट्रल लाइन चाहिँ एब्जर्प्सन स्पेक्ट्रल लाइनको कम्पेरिजनमा एब्जर्प्सन स्पेक्ट्रल लाइनको विथको कम्पेरिजनमा चाहिँ अलिक न्यारो हुनुपर्छ। र अरू स्पेक्ट्रल लाइन जुन चाहिँ स्पेक्ट्रो फोटोमिटरले डिटेक्ट यानि कि रिसल्भ गर्नु छैन त्योसँग चाहिँ इन्टरफियर गर्नु हुँदैन। र यो नेरो स्पेक्ट्रल लाइनमा आउने प्रब्लमलाई चाहिँ हामीले हलो क्याथोड ल्याम्प रेडिएसन सोर्समा युज गरेर चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अब हलो क्याथोड ल्याम्प के हो त? यो हलो क्याथोड ल्याम्पमा चाहिँ एउटा कप हुन्छ र त्यो कपमा चाहिँ इलिमेन्ट जुन हामीलाई डिटेक्ट गर्नु छ त्यो इलिमेन्टको स्याम्पल चाहिँ हामीले त्यहाँ राख्छौँ। जस्तै मानिलिउँ हामीलाई सोडियम डिटेक्ट गर्नु छ अरे भनेपछि हामीले त्यो कपमा चाहिँ सोडियम राख्छौँ। अब यो हलो क्याथोड ल्याम्प त क्याथोडको काम गरिहाल्ने भयो। यसमा एनोड चाहिँ टङ्गस्टेन वायर हुन्छ र यो दुईटा इलेक्ट्रोडलाई यानि कि एनोड र क्याथोडलाई चाहिँ हामीले इनर्ट ग्यासले फिल गरेको ट्युबमा राख्छौँ।
अब जुन यहाँभित्र चाहिँ जुन रेडिएसन प्रड्युस हुन्छ त्यसलाई चाहिँ हामीले बाहिर पठाउनको लागि हामीले त्यहाँ ल्याम्प विन्डो बनाएको हुन्छौँ र यो ल्याम्प विन्डो चाहिँ क्वार्ट्ज सिलिकन ग्लासबाट बनेको क्वार्ट्ज या सिलिकन ग्लासबाट बनेको हुन्छ। जब चाहिँ हामीले पोटेन्सियल डिफरेन्स चाहिँ दुईटा इलेक्ट्रोड यानि कि एनोड र क्याथोडमा एप्लाई गर्छौँ, एनोडमा रहेको इनर ग्यास चाहिँ चार्ज हुन्छ र यो चार्ज भएको इनर ग्यासले चाहिँ ओभर हाई स्पिडमा गएर चाहिँ क्याथोडमा एट्याक गर्छ र यो क्याथोडमा इनर ग्यासले एट्याक गरिसकेपछि त्यहाँभित्र रहेको जुन हामीले अघि सोडियम राखेको छौँ त्यो चाहिँ भ्यापोराइज हुन्छ त्यो इनर ग्यासको इम्प्याक्टले गरेर र सोडियम एटम चाहिँ एक्साइटेड स्टेटमा कन्भर्ट हुन्छ र एक्साइटेड स्टेटमा सोडियम एटम धेरैन्जेल नबस्ने भएकाले यिनीहरू ग्राउन्ड स्टेटमा रिटर्न गर्दाखेरि चाहिँ यिनीहरूले आफ्नो क्यारेक्टरिस्टिक रेडिएसन चाहिँ वेभलेन्थ भएको रेडिएसन इमिट गर्छ। अब रेडिएसन सोर्स पछाडि सेकेन्डमा हुन्छ चपर। हलो क्याथोड ल्याम्प र फ्लेमको बिचमा चाहिँ एउटा रोटेटिङ व्हील राखिएको हुन्छ जसलाई चाहिँ हामी चपर भन्छौँ। यसले चाहिँ हलो क्याथोड ल्याम्पबाट आइरहेको स्टडी लाइटलाई चाहिँ झेकेर चाहिँ पल्सेटिङ लाइटमा चेन्ज गरिदिन्छ र यो पल्सेटिङ लाइटले चाहिँ फोटोसेलमा पल्सेटिङ करेन्ट दिन्छ र यो पल्सेटिङ करेन्टलाई चाहिँ एम्प्लिफाई गरेर चाहिँ यसलाई रेकर्ड गरिन्छ र यसरी चाहिँ हलो क्याथोड ल्याम्पबाट आएको जुन रेडिएसन अफ लाइट छ यसलाई चाहिँ अरू मेटल स्पेसिसहरूले एब्जर्ब नगरिकन सुरुमै कति इन्टेन्सिटीमा आएको छ त्यसलाई चाहिँ हामीले सुरुमै मेजर गर्छौँ चपर युज गरेर। र अब थर्डमा चाहिँ छ एटोमाइजर। चपर पछि छ एटोमाइजर। हामीले चाहिँ एटोमिक एब्जर्प्सन एचिभ गर्नको लागि फर्स्टमा चाहिँ हामीले स्याम्पललाई एटोमिक स्टेटमा कन्भर्ट यानि कि रिड्युस गर्नुपर्छ। यसलाई चाहिँ हामीले दुईटा मेथड यानि कि फ्लेम एटोमाइजर मेथड र अर्को नन फ्लेम एटोमाइजर मेथड दुईटा मेथडबाट चाहिँ स्याम्पललाई एटोमिक स्टेटमा कन्भर्ट गर्न सक्छौँ। फर्स्टमा छ फ्लेम एटोमाइजर मेथड होइन कि दुईटा युज गरेर यानि कि फ्लेम एटोमाइजर र नन फ्लेम एटोमाइजर युज गरेर चाहिँ हामीले स्याम्पललाई एटोमिक स्टेटमा लान सक्छौँ। र अब हामी फ्लेम एटोमाइजरको बारेमा जानौँ हैन। फ्लेम एटोमाइजरले चाहिँ फ्लेम युज गरेर चाहिँ लिक्विड स्याम्पललाई ग्यासियस स्टेटमा कन्भर्ट गर्छ र मोलिकुलर फर्ममा छ भने त्यसलाई एटोमिक भेपरमा चाहिँ यसले कन्भर्ट गरिदिन्छ। र यो फ्लेम एटोमाइजरले कमनली दुई खालको बर्नर युज गर्छ, टोटल कन्ज्युम्सन बर्नर र प्रिमिक्स्ड बर्नर। र यो एटोमाइजर पछि फोर्थमा युज हुने भनेको चाहिँ नेबुलाइजेसन अफ लिक्विड स्याम्पल। लिक्विड स्याम्पल चाहिँ बर्नरमा इन्टर गर्नुभन्दा अगाडि फर्स्टमा हामीले लिक्विड स्याम्पललाई चाहिँ स्मल ड्रपलेट्समा कन्भर्ट गर्छौँ र लिक्विड स्याम्पलबाट स्मल ड्रपलेट्समा यिनीहरूलाई चेन्ज गर्ने यानि कि बनाउने मेथडलाई चाहिँ हामी नेबुलाइजेसन भन्छौँ। र हामीले कमनली नेबुलाइजेसन गर्नको लागि चाहिँ हाई भेलोसिटीमा मुभ गरिरहेको ग्यासलाई युज गर्छौँ र यस मेथडलाई चाहिँ हामीले न्युमेटिक नेबुलाइजेसन पनि भन्छौँ, न्युमेटिक नेबुलाइजेसन भन्छौँ। यो पछि आउँछ मोनोक्रोमेटर्स र यो फिफ्थ मोनोक्रोमेट्स। अब एटोमिक एब्जर्प्सनमा चाहिँ मोस्टली कमनली युज हुने मोनोक्रोमेट्स चाहिँ प्रिजम र ग्राफ्टिङ हो। र यो मोनोक्रोमेट्सको फङ्सन चाहिँ हलो क्याथोड ट्युबबाट आएको स्पेक्ट्रल लाइनबाट चाहिँ आफूलाई चाहिएको एब्जर्प्सन स्पेक्ट्रल लाइन चाहिँ छान्ने यही हो मोनोक्रोमेट्सको फङ्सन। र मोनोक्रोमेट्स पछि आउँछ डिटेक्टर। डिटेक्टर चाहिँ यहाँ फोटो मल्टिप्लायर ट्युब हो। यसमा चाहिँ सिरिज अफ इलेक्ट्रोड्स भएको फोटो क्याथोड हुन्छ जसलाई चाहिँ हामीले डायोड र एनोड पनि भन्ने गर्छौँ। फोटो क्याथोडलाई चाहिँ पावर सप्लाईको टर्मिनलमा फिक्स गरिएको हुन्छ। यसले चाहिँ आएको करेन्टलाई चाहिँ एम्प्लिफाई मल्टिप्लाई गरेर चाहिँ यसले एम्प्लिफायर र रिड आउट सिस्टममा सेन्ड गर्छ। अब 7 नम्बरमा छ एम्प्लिफायर। फोटो क्याथोडबाट आएको इलेक्ट्रिक करेन्टलाई चाहिँ एम्प्लिफायरले मेनी टाइम्स मल्टिप्लाई गरेर यसले एम्प्लिफाई गरिदिन्छ, त्यो करेन्टलाई अझ ठुलो करेन्ट बनाइदिन्छ। एम्प्लिफायर पछि रिड आउट डिभाइस। धेरै जस्तो एटोमिक एब्जर्प्सन मेजरमेन्ट गर्नको लागि चाहिँ चार्ज रेकर्डरलाई चाहिँ रिड आउट डिभाइसको रूपमा युज गरिन्छ।
अब यो थियो इन्स्ट्रुमेन्टेसन अफ एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपी। अब चाहिँ हामी वर्किङ अफ एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीतिर जाउँ। यो फिगर चाहिँ बेसिक इन्स्ट्रुमेन्टेसन अफ एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीको फिगर हो। एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीको फर्स्ट पार्ट रेडिएसन सोर्सबाट हामी स्टार्ट गरौँ। यो रेडिएसन सोर्समा चाहिँ एउटा क्याथोड र एउटा एनोड हुन्छ। क्याथोड चाहिँ होलो क्याथोड ट्युबबाट बनेको हुन्छ र एनोड चाहिँ टङ्गस्टेन फिलामेन्टबाट बनेको हुन्छ र हामीले क्याथोड र एनोडको बिचमा चाहिँ 300 देखि 500 भोल्ट अफ इलेक्ट्रिसिटी एप्लाई गर्छौँ। अब यति इलेक्ट्रिसिटी एप्लाई गरिसकेपछि त्यो ट्युबमा रहेको इनर ग्यासहरू चाहिँ आयोनाइज हुन्छ, यानि कि हिलियम र आर्गन चाहिँ आयोनाइज हुन्छ र यो आयोनाइज भएको इनर ग्यासले चाहिँ होलो क्याथोड ट्युबको सर्फेसमा रहेको इलिमेन्ट अफ इन्ट्रेस्ट, यानि कि हामीले डिटेक्ट गर्नुपर्ने जुन इलिमेन्ट थियो त्यसलाई चाहिँ एट्याक गर्छ। यो आयोनाइज भएको ग्यासबाट चाहिँ एनर्जी पाइसकेपछि हाम्रो इलिमेन्ट अफ इन्ट्रेस्ट चाहिँ एक्साइटेड स्टेटमा जान्छ। एक्साइटेड स्टेटमा केही समयसम्म बसिसकेपछि फेरि यो ग्राउन्ड स्टेटमा रिटर्न गर्छ र यो ग्राउन्ड स्टेटमा रिटर्न ब्याक हुँदाखेरि चाहिँ यसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ इमिट गर्छ र यो निस्किएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई चाहिँ हामीले लेन्सको युज गरेर चाहिँ हामीले सबै फ्लेममा फोकस गर्छौँ। हाम्रो फ्लेममा चाहिँ भेपराइज एटम प्रेजेन्ट हुन्छ नि त, किनकि यो फ्लेमको मुनि त एटोमाइजर हुन्छ नि त। एटोमाइजरको फङ्सन चाहिँ एटोमाइजरले चाहिँ हामीले राखेको सेम्पल्सलाई चाहिँ फ्लेममा पठाइन्छ र फ्लेममा पठाइसकेपछि यसले त्यो सेम्पल्सलाई चाहिँ भेपर एटम फर्ममा चेन्ज गरिदिन्छ र जुन चाहिँ फ्लेममा हुन्छ र यो फ्लेम जेनेरेट गर्नको लागि चाहिँ हामीले एसिटाइलिन र एयरको मिक्सचरलाई युज गर्छौँ र यो मिक्सचरले चाहिँ हामीलाई 3000 केल्भिनसम्म टेम्परेचर प्रोभाइड गर्छ। जुन अघि हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन लेन्सले फोकस गरेर पठाएको थियौँ फ्लेममा, त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई चाहिँ भेपराइज एटमहरूले आफूले सके जति एब्जर्भ गर्छ र बाँकी रहेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ त्यो फ्लेमबाट पास हुँदै अब लेन्सतिर जान्छ र यो लेन्सले चाहिँ फेरि हाम्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जुन बाँकी भएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई चाहिँ प्रिजम, यानि कि मोनोक्रोमेटरमा लगेर फोकस गर्छ। हामीले प्रिजममा फोकस गरिसकेपछि यो प्रिजमले चाहिँ हामीले जुन फोकस गरेर पठाएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई चाहिँ बेग्लै स्पेक्ट्रल लाइन अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा सेपरेटमा चाहिँ बनाएर चाहिँ यसले पठाइदिन्छ, स्लिटमा चाहिँ पठाइदिन्छ र हामीले यो स्लिट युज गरेर चाहिँ हामीले एउटा स्पेसिफिक वेभलेन्थ भएको लाइटलाई मात्र सेलेक्ट गर्न सक्छौँ। फर एक्जाम्पल यदि हामीले चाहिँ सोडियम एनालाइज गर्दैछौँ भने हामीले चाहिँ त्यहाँ 589 नेनोमिटर भएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन वेभलेन्थ भएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ र यो स्लिटले चाहिँ त्यो स्पेसिफिक हामीलाई जुन चाहिएको वेभलेन्थ भएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन छ त्यसलाई चाहिँ डिटेक्टरमा सेन्ड गर्छ, यानि कि पास गर्छ। हाम्रो डिटेक्टरमा त फोटो मल्टिप्लायर ट्युब हुन्छ। हामीले सेलेक्ट गरेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फोटोनले चाहिँ सिधै आएर डिटेक्टरको क्याथोडमा एट्याक गर्छ। अब फोटोनले चाहिँ क्याथोडमा एट्याक गरिसकेपछि त्यो इलेक्ट्रोडमा कन्भर्ट हुन्छ र त्यो इलेक्ट्रोड चाहिँ फेरि हाम्रो डायोड्समा आउँछ र यसले चाहिँ इलेक्ट्रोन्सलाई चाहिँ धेरै मल्टिप्लाई गरिदिन्छ, डायोन्सले चाहिँ धेरै गुणा मल्टिप्लाई गरिदिन्छ। जस्तै अब यो फर्स्टमा चाहिँ क्याथोडमा चाहिँ एउटा इलेक्ट्रोड बनेको थियो नि, अब त्यो इलेक्ट्रोडले चाहिँ फेरि एउटा डायोड यहाँ रहेको एउटा डायोडलाई एट्याक गर्छ, फेरि 2टा इलेक्ट्रोड बनिन्छ। अब त्यहाँबाट फेरि अर्को डायोडमा एट्याक गर्दा फेरि 4वटा बनिन्छ, फेरि माथिको डायोडमा एट्याक गर्छ 8वटा बनिन्छ। यसरी नै मल्टिप्लाई हुँदै जान्छ क्या। एउटा फोटोन युज गरेर चाहिँ फोटो मल्टिप्लायर ट्युबले 10⁶ देखि 10�7 इलेक्ट्रोन्ससम्म जेनेरेट गर्न सक्छ। डिटेक्टरको एनोड र क्याथोडबाट चाहिँ सिग्नल एम्प्लिफायरमा जान्छ। एम्प्लिफायरले चाहिँ सिग्नललाई एम्प्लिफाई गरेर रेकर्डरमा पठाउँछ र लास्टमा गएर चाहिँ रेकर्डरले चाहिँ हाम्रो एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीको स्पेक्ट्रमलाई रेकर्ड गर्छ र यसरी चाहिँ हाम्रो एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीले वर्क गर्छ।